आज यमपञ्चकको दोस्रो दिन कुकुर तिहार कुकुरको पूजा गरी मनाइएको छ। हिन्दू परम्परा अनुसार कार्तिक कृष्ण चतुर्दशीका दिन भैरवको वाहन कुकुरको पूजा गर्ने गरिन्छ। मानिसको ज्ञानकारी रक्षक मानिन कुकुरको पूजा गरे वर्षभरि नै कसैले अप्रिय दुर्घटना नहुने र चोरीको डर नहुने जनविश्वास रहँदै आएको छ। कुकुर तिहारकै अवसरमा नेपाल प्रहरीले अपराध नियन्त्रण तथा अनुसन्धानका लागि प्रयोगमा आएका तालिम प्राप्त कुकुरको पूजा गरेको छ। प्रहरीले अनुसन्धान लगायत काममा सहयोग गर्ने कुकुरलाई पनि कर्मचारी सरह व्यवहार गरेको र उनीहरूको सम्मान स्वरूप पूजा गरेको जनाएको छ। कुकुरहरू चाहिँ हाम्रो अनुसन्धानमा खटिने र सुरक्षात्मक कार्यमा खटिने कुकुरहरू चाहिँ होइन वर्ष दिनभरि काम गरिरहेको हुन्छ र यो दिन चाहिँ हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ आज कुकुर तिहार हो र त्यसैको सम्मान स्वरूप चाहिँ हामीले सानो एउटा कार्यक्रम आयोजना गरेर पूजा आज गर्छौँ। नेपाल प्रहरीसँग 5 विकास क्षेत्र र केन्द्रमा गरी 71 वटा तालिम प्राप्त कुकुर रहेका छन्। रातोपाटी.com को रिपोर्ट।